तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। उत्तर कोरियाली शासक किम जोन उनको दुखद निधन भएको छ। लामो समयदेखि उच्च रक्तचाप र मुटु रोगबाट ग्रसित किम पछिल्लो समय कुनै पनि कार्यक्रम र सभा समारोहमा उपस्थित नभएपछि किमको मृत्यु भएको अड्कल यसअघि नै गरिएको थियो। तर यो रहस्यलाई उत्तर कोरियाले ढाकछोप गर्दै आएको थियो। 36 वर्षीय किम जोन उनको मृत्यु भइसक्दा पनि उत्तर कोरियाले उनको स्वास्थ्य अवस्था राम्रो रहेको दावी भने गरिरहेको छ। यो दावी केवल उनीहरूले बाहिरी देशहरूसँग बलियो देखिनको लागि गरेको धेरैले बताएका छन्। यसैबीच किमको मस्तिष्कको मृत्यु वा किम शल्यक्रियापछि स्वास्थ्य लाभ गर्दै जस्ता समाचार पुष्टि गर्न असम्भव नै छ। तर दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले जनाएअनुसार उत्तर कोरियाका 36 वर्षीय नेता गम्भीर बिरामी परेको कुनै सङ्केत पाइएको छैन। किमको स्वास्थ्यबारे हल्ला फैलिएपछि अनेकौँ अनुमान गरिएको यो पहिलो पटक होइन। कसरी सुरु भयो अनुमान? किम गत अप्रिल 15 आफ्ना हजुरबुवा तथा उत्तर कोरियाका संस्थापक नेताको जन्म जयन्ती मनाउन आयोजित कार्यक्रममा सहभागी भएनन्। राष्ट्र अध्यक्ष नै उक्त कार्यक्रममा सहभागी नभएपछि अनेकौँ अनुमान गर्न थालियो। त्यसता सुरु भएका चर्चा र हल्ला पुष्टि गर्न त्यति सहज छैन। सरकारी सञ्चार माध्यमले अप्रिल 12 अन्तिम पटक उनको तस्विर प्रकाशित गरेका थिए। लडाकु विमानको निरीक्षण गरिरहेका बेला खिचिएको उक्त तस्विर कहिलेको भन्ने चाहिँ स्पष्ट छैन। तस्विरमा उनलाई सहज आसनमा देखिन्छ। सरकारी सञ्चार माध्यममा प्रकाशित सामग्रीका आधारमा त्यसको अघिल्लो दिन उनले एउटा महत्त्वपूर्ण राजनीतिक बैठक गरेको देखिन्छ। तर त्यसपछि उनी बाहिर देखा परेका छैनन्। गत हप्ता गरिएको क्षेप्यास र परीक्षणको समाचारमा उनको उपस्थितिबारे कुनै उल्लेख छैन। प्राय त्यस्ता परीक्षणमा उनको तस्विर खिचिएको हुन्थ्यो। पहिला नै बाह्य संसारबाट अलग्गिएको उत्तर कोरियाले जनवरीको अन्तिम सातादेखि COVID-19 महामारी रोक्ने उद्देश्यले आफ्ना सबै सीमा बन्द गरेको छ। उत्तर कोरियाबाट भागेका मानिसहरूले सञ्चालन गरेको एउटा वेबसाइटमा मङ्गलबार किमको स्वास्थ्य सम्बन्धी एउटा दावी प्रकाशित भयो। त्यतिबेला उनलाई सत्तापलट गरेर हटाइएको अड्कल पनि गरिएको थियो। त्यसपछि छडी बोकेको देखिने उनको तस्विर सार्वजनिक भयो। सरकारी सञ्चार माध्यमले किमको शारीरिक अवस्थामा केही असहजता भएको बताए पनि उनलाई बाथ भएको दावीबारे केही स्पष्ट पारेनन्। किमको उत्तराधिकारी अब को हुन्छ? उनका पिताले किम जन अनलाई सानै बेलादेखि उत्तराधिकारीको रूपमा हुर्काएका थिए। तर उत्तर कोरियाका नेतालाई केही भइहाले उनको राजनैतिक उत्तराधिकार को हुन्छ भन्ने विषयमा कुनै स्पष्टता छैन। किमकी बहिनी किम यु जङ उत्तराधिकारी हुन सक्छिन्। गत महिना उनले आफ्नो पहिलो सार्वजनिक वक्तव्य जारी गरेकी थिइन्। महत्त्वपूर्ण समारोहहरूमा पनि उनी आफ्ना दाजुसँग देखा परिरहन्छन्। तर अहिले हामी किमको स्वास्थ्यबारे भइरहेको चर्चाको विषयमा उत्तर कोरियाले दिने प्रतिक्रिया मात्र सक्छौँ। नाम उल्लेख नगरिएको एउटा स्रोतलाई उद्धृत गर्दै डेली एनकेले गत अगस्तदेखि किम मुटु र रक्त नली सम्बन्धी समस्याबाट पीडित भएको अनि माउन्ट फेक्टुको भ्रमण गरेपछि उनको अवस्था बिग्रिएको दावी गर्यो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले ती एकल स्रोतका आधारमा विवरणहरू प्रकाशित गर्न थाले। त्यसपछि दक्षिण कोरिया र अमेरिकाका गुप्तचर निकायले पनि त्यो दावी कति सत्य हो भनेर बुझ्न खोजिरहेको भन्दै अरू विवरणहरू प्रकाशित भए। त्यही बेला अमेरिकी सञ्चार माध्यममा उत्तर कोरियाली नेता मुटुको शल्यक्रियापछि गम्भीर अवस्थामा भएको शीर्षकसहित समाचार प्रकाशित भयो।